मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गा धनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यालय सेवामुखी एवं सूचनामूलक बनाओ। जमिनमा सिप्रश्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याओ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याओ। आधुनिक विश्वसनीय गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। नमस्कार सर। आएको कहिले हो यस भूमि सुधार तथा मालपोत कार्यालयमा आइसकेपछि कुन पदमा हुनुहुन्छ? अहिले सेवाग्राहीलाई दिइरहेको सेवा सुविधाका बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न। म 2080 साल 5 महिना 27 गते गत भदौमा यस कार्यालयमा आएको थिएँ। अर्घाँची मालपोत कार्यालयबाट सुरु भई म यस कार्यालयमा आएको हो र म यस कार्यालयको मालपोत अधिकृतको रूपमा कार्यरत छु र अब यस कार्यालयबाट सेवाग्राहीहरूमा प्रवाह हुने सेवा हामीले रजिस्ट्रेसनसँग सम्बन्धित कामहरू हो। जुन जग्गा लेनदेन हुन्छ त्यो लेनदेनका कुराहरूलाई हामीले यस कार्यालयबाट विधिवत रूपमा पारित गर्ने हो। त्यस्तै अदालतहरूबाट भूमि सुधारबाट लगायतका निकायहरूबाट आएका फैसला भई आएका कुराहरूलाई हामीले यस कार्यालयबाट दाखा गरिदिने, अर्थात् हामीभन्दा माथिल्लो निकायबाट निर्णय भई आएका कुराहरूलाई सेवाग्राहीहरूको माग बमोजिम हामीले त्यसलाई कार्यान्वयन गर्ने हो। हाम्रो कार्यालयबाट विभिन्न किसिमका सेवाहरू प्रवाह हुन्छन्, जस्तो मुद्दासँग सम्बन्धित कामहरू भए, मुद्दाबाट हुने कामहरू भनेको संशोधन, बिग्रेका कुराहरूलाई हामीले संशोधन गर्छौँ। दाखा भनेको त्यही अदालत भूमि सुधार कार्यालयबाट फैसला भई आएका कुराहरूलाई हामीले कार्यान्वयन गर्छौँ। त्यस्तै रजिस्ट्रेसन भनेको लेनदेनकै कुराहरू भए विभिन्न प्रकृतिका लिखतहरू पास हुन्छन् यस कार्यालयबाट। त्यही लिखतहरूलाई हामीले विधिवत रूपमा अङ्ग पुगे नपुगेको हेरी त्यसमा लाग्ने राजस्व के कति छ त्यो सबै कुराहरू यकिन गरिसकेपछि हामीले पारित गरिदिन्छौँ। त्यस्तै हामीले कम्प्युटर अहिले यो पछिल्लो पिरियडमा कम्प्युटरबाट हुने अनलाइन सिस्टम छ, त्यो अनलाइन सिस्टमबाट हुने कुराहरूलाई पनि हेरेर हामी कम्प्युटरबाट पनि पारित गर्ने काम गर्छौँ। सर, यो धेरै पुरानो जीर्ण अवस्थाको भवन रहेको छ, हजुरलाई थाहा छ हैन? हजुर। कन्स्टेन्ट पनि छ। सेवाग्राहीलाई तपाईँहरूले धेरै सुविधाहरू दिनुपर्छ आइसकेपछि, बस्नको लागि शौचालय, पानीका कुराहरू हैन, वाइफाईका कुराहरू, अपाङ्ग मैत्रीका कुराहरू। त्यसै गरी चाहिँ तपाईँको यो धेरै कुराहरू चाहिँ नभएको हामीले पाइरहेका छौँ। प्रार साल पनि आउँदा यस्तै थियो। नयाँ भवन बनाउन के छ सोच हाम्रो हैन? आफ्नै निजीबाट सेवा प्रवाह गरे त राम्रो हुन्थ्यो नि सर भवनबाट। यो के छ भन्दाखेरि अब अहिले पनि हाम्रो आफ्नै निजी भवनबाटै सेवा प्रवाह गरिरहेका छौँ। अब यो अत्यन्तै जीर्ण अवस्था र पुरानो भवनहरू छन् यसमा। अब लगभग त्यो मभन्दा अगाडि पश्चिमतिर रहेको भवन भनेको लगभग 100 वर्ष कटिसकेको भवन हो। 100 वर्षभन्दा पनि पुरानो भवन हो। अब यसमा यसै यो जिल्लाको अहिले माननीय मन्त्रीज्यू पनि यसै जिल्लाको हुनुहुन्छ, त्यसले गर्दाखेरि यसमा बजेट परेको छ भन्ने केही कुराहरू सुन्नमा आएको छ। जहाँसम्म परे होला अथवा नपरे पनि माननीय मन्त्रीज्यूबाट पक्कै पनि पहल भइरहेको छ। अब तत्काल
अब बनाउनको लागि भन्ने कुरा अब त्यही बजेट बिना बनाउन सक्ने सम्भावना पनि रहेन। अरू कुराहरू अब जस्तो अपाङ्ग अशक्त मैत्रीका कुराहरू छन्। अब यो आफ्नै जग्गामा बनेका भवनहरू छन्, तापि पुराना किसिमका हुन्। अब पुराना भवनहरूबाट हामीले सेवा दिइरहेको अवस्था त छ नै। अब त्यसलाई अब हाम्रो तत्काल हाम्रो यस कार्यालयबाट उठेको बजेट पनि खर्च गर्ने अवस्था हुँदैन। त्यो कानुनी अपाङ्ग मैत्री त्यसै गरेर फ्री वाइफाईको व्यवस्था सबै हुनुपर्छ नि सर, त्यो छैन हाम्रो यहाँ। फ्री वाइफाई पनि छैन हो, हामीले त्यो सेवा प्रवाह गर्न सकेका छैनौँ। र अपाङ्ग मैत्री पनि अब हामीहरूले सामान्यतया गर्न खोजिएको हो, तर गर्न खोज्दै पनि विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि यही संरचनाले गर्दाखेरि र पर्याप्त मात्रामा अब यी संरचनाहरू बन्न नसकेको कारणले गर्दाखेरि हामीले त्यसरी त्यो सेवा प्रवाह गर्न नसकेको हो। भूसेवा केन्द्र लेखापढीहरूले अहिले कति लिइरहेका छन् होइन सेवाग्राहीबाट पारिश्रमिक, त्यसको जानकारी पक्कै पनि तपाईँहरूलाई होला होइन। न्यूनतम अधिकतम कतिसम्म लिइरहेका छन्, एकरूपता छ कि छैन, के छ सर हाम्रो यस जिल्लामा? अब यस जिल्लाको हकमा भन्दाखेरि पारिश्रमिक लेखापढीहरूले आफ्नै किसिमले लिइरहेका छन्। अब यद्यपि भूमि सुधार तथा व्यवस्थापन विभागबाट म अर्घाखाँची छँदाखेरि एउटा मैले परिपत्र देखेको थिएँ, लेखापढी व्यवसाय समिति, मालपोत कार्यालय र नागरिक समाजको प्रमुखहरू बसेर एउटा समिति जस्तो बनाएर अनि त्यही समितिले नै लेखापढी व्यवसायीहरूको पारिश्रमिक निर्धारण गर्ने भनेर एउटा परिपत्र आएको थियो। तर तथापि यहाँ पहिलेदेखि नै लागू पनि भएको रहेनछ र यहाँ अहिले सामान्यतया सुन्दा त्यो लागू भएको अवस्था छैन। लेखापढीहरूले उहाँहरूले पनि लेखकको प्रकृति हेरेर मनोमानी ढङ्गबाट लिने गरेको हामीलाई जानकारीमा छैन। अब सामान्यतया सेवाग्राहीहरूले पनि अब यसरी मनोमानी ढङ्गबाट आफ्नो तरिकाले लिएका छन् पारिश्रमिक भनेर त्यसरी हामीसँग गुनासो आएको पनि छैन। सामान्यतया मिल्दोजुल्दो हिसाबले नै लिएको पाइन्छ। अब हामीलाई सुन्नमा आएअनुसार एउटा राजीनामाको 1000 देखि 1500सम्म लिने गरेको मैले त्यस्तो जानकारी पाएको छु। पालिकाहरूले जग्गा वर्गीकरण गरिसक्नु पर्ने हो, त्यो पनि गरेका छैनन् सबैले होइन। तपाईँहरूले के छ, केही सल्लाहहरू समन्वयहरू गर्नु भएको छैन सर यसको बारेमा? अब पालिकाहरूले जग्गा वर्गीकरण त सामान्यतया किट्टा वाइज वर्गीकरण गर्नुपर्ने हो, किट्टा वाइज वर्गीकरण भएको छैन। अब बाटो देखि दायाँ बायाँ यति मिटरसम्मको जग्गालाई व्यावसायिक अथवा आवासीय मान्ने, यति मिटरसम्मको क्षेत्रलाई कृषि योग्य मान्ने, यो क्षेत्रलाई व्यावसायिक मान्ने, यो क्षेत्रलाई वन क्षेत्र मान्ने, यो क्षेत्रलाई सिमसार मान्ने भनेर सामान्यतया मोटामोटी खाकाहरू बनाएर उहाँहरूले पेस गर्नुभएको हो। यसभन्दा जुन बेला नियमावली आयो, भूउपयोग नियमावली आयो, त्यस बेला नै उहाँहरूले पेस गर्नुभएको हो। तर अहिले पछिल्लो पिरियड आएर र जुन हाम्रो यस भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट पनि जग्गा वर्गीकरण किट्टा वाइज नभएको हुनाले गर्दाखेरि केही समयलाई किट्टाकाट बन्द गरेको अवस्था थियो। तर अहिले त्यो अवस्था नभएर मन्त्रालयले पनि त्यो किट्टाकाटको लागि 1 वर्षको लागि म्याद थप गरिसकेको छ। म्याद थप गरेको हुनाले अब पालिकाहरूले पनि क्रमशः गर्दै हुनु होला, उहाँहरूले पनि सुरुवात गर्नुभएको छ पक्कै पनि। त्यसले गर्दाखेरि उहाँहरूले अब समन्वयका कुराहरू गर्दाखेरि उहाँ पालिकाहरूबाट हामीलाई बोलाएको अवस्थामा हामी अब फुर्सद मिलाएर हामी जान्छौँ नै, तर उहाँहरूबाट अब बोलावट भएको छैन। नबोलाइकन अब त्यत्तिकै के कसो भनेर हामीले बुझेको छैन। जग्गा किन्दा बेच्दा के कति ध्यानहरू हामीले दिनुपर्ने हुन्छ? अहिले 21औं शताब्दीमा आउँदा पनि जग्गा किन्दा धेरै सेवाग्राहीहरू ठगिरहेको अवस्था छ नि सर, के भन्नुहुन्छ हजुर? अब जग्गा किन्दा बेच्दाखेरि त सामान्यतया सेवाग्राही जसले लिने हो, जग्गा खरिदकर्ता हो, त्यो आफै चनाखो हुनुपर्छ। अब जग्गा कहाँको जग्गा हो, अनि जग्गाको अवस्था, वस्तु स्थिति, त्यहाँको फिल्डको अवस्था कस्तो छ, अनि आएर मालपोतमा श्रेष्ठ पूर्जाहरू के कस्ता छन्, अनि नापीमा नक्साको अवस्था कस्तो छ, नापीमा फिल्डबुक छ कि छैन, त्यो जग्गा दर्तावाला जग्गा, साबिकको दर्तावाला जग्गा हो कि होइन, सबै कुराहरू बुझेर अनि त्यसमा भोगको स्थिति कसको छ, कसले भोग गरिरहेको छ, अनि विवाद छ कि छैन भनेर सबै कुराहरू स्वयं जसले खरिद गर्ने हो त्यही व्यक्तिले नै बुझ्नुपर्छ। अब त्यसलाई हामीहरू यहाँ आएर त
सेवा प्रवाहका बारेमा नागरिक वडापत्रका कुराहरू पनि हुन्छन् होइन, सबै कार्यालयले गर्न सकेको छ कि छैन, के छ? नागरिक वडापत्रहरू हामीले राखेका छौँ। नागरिक वडापत्र भनेर हामीहरूले पुरै सबै सेवाग्राहीहरूले सचेत नागरिकहरूले देख्ने गरी बुझ्ने गरी हामीहरूसँग नागरिक वडापत्र छ। अब उहाँहरूले नागरिक वडापत्र भनेर पढ्नु पनि पर्यो, जान्नु पनि पर्यो, अब सचेतना आफै पनि हुन पर्यो। अब हामीहरूले नै त्यस्तो किसिमको सचेतनाका कार्यक्रम हामीबाट सञ्चालन भएको छैन। तर नागरिकले जसले जग्गा लिने हो त्यो मान्छे आफै सचेत हुनुपर्छ, नबुझेका कुराहरू मालपोतमा आएर बुझ्नुपर्छ। केही कुराहरू आयो भने त्यसलाई जानकारी लिनुपर्छ, त्यो आफै स्वयं आफै नै। सर, तपाईँ त पहाडमा पनि बसेर आउनुभयो होइन, अर्घाखाँची, उहाँको र यहाँको धेरै फरक छ अवस्था होइन, गतिविधि क्रियाकलापहरू। यहाँ बढी भ्रष्टाचार अनियमितता हुन्छ, यहाँका जनताहरूले पनि अब घुसी खुवाउनुपर्छ, पैसा दिनुपर्छ, बल्ल काम बन्छ भन्ने एउटा मेन्टालिटी पनि बनाएका हुन्छन् कि सर। त्यस्ता सेवाग्राहीलाई तपाईँले के भन्न चाहनुहुन्छ? अब मेन्टालिटी त्यो पहिलाको धेरै पहिला पुरानो सरले जुन क्वेसन गर्नुभएको, अब त्यो धेरै पुरानो सोच विचारको कुरा हो। अब अहिले त्यस्तो किसिमको सोच विचारका मान्छेहरू छैनन्। अहिले सामान्यतया अब मधेसमा पनि मान्छे धेरै सचेत भइसकेको छ, पढे लेखेका मान्छेहरू धेरै छन्, जाने बुझेका मान्छेहरू पनि छन्। तर अब पैसा नदिइकन काम हुँदैन, पैसा दिइसकेपछि मात्रै बल्ल त्यो काम पाएको हुन्छ भन्ने किसिमको सोच अहिलेको मान्छेमा त्यो छैन। पहिले उहाँ थियो। अब हामी मालपोतमा छिर्दाखेरि पनि, म यहाँ आउँदाखेरि पनि त्यस्तो कुराहरू सुनिन्थ्यो। भूमाफिया बिचुलियाहरूको बिकी पनि छैन सर? भूमाफियाहरू धेरै छन् भन्ने कुरा पनि। भूमाफियाहरू त अब यो हामी कहाँ आउने, अब त्यस्तो किसिमको बिचौलियाको काम गर्न खोज्ने अनि सेवाग्राहीहरूसँगबाट पैसा असुल्ने, हामीसँगबाट केही कुराहरू बुझ्न खोज्ने, त्यस्तो किसिमको हामीसँग गुनासाहरू समस्याहरू आएको जहाँसम्म मलाई जानकारी छैन, म कहाँ आएको पनि छैन। अब बाहिरका कुराहरू के हुन्छ कसो हुन्छ त्यो मालपोतले जान्ने बुझ्ने कुरा पनि भएन। कुनै व्यक्तिबाट त्यस्तो आउँछ भनेदेखि हामीले त्यो कुरालाई निहाल्ने। सेवाग्राहीहरू यहाँ आउनुहुन्छ, आइसकेपछि केही कुरा मिलेन भने झैझगडा विवादहरू पनि हुन्छ, हजुरलाई थाहा छ होइन? घरमा पनि हुन्छ, घरका परिवारभित्र पनि हुन्छ। कसरी मिलाउनुहुन्छ त्यस्तो अवस्थामा सर तपाईँहरूले? सेवाग्राही एक आपसमा विवाद त अब कुन अवस्थाले विवाद भयो, कुन कुराले विवाद भएको, कुन विषयले विवाद भएको त्यो कुराहरू बुझिन्छ। अब लेनदेनका कुराहरूमा छ भनेदेखि अब हामीहरूले तपाईँहरू लेनदेनमा विवाद गर्नुभएको छ भने अब आपसमा बाहिर मिलेर आउनुहोस्, अब यहाँ आएर विवाद गर्ने ठाउँ होइन भनेर भनिन्छ। अब अरू जग्गामा एउटा जग्गा देखाउने, अर्को ठाउँको पास गर्ने, अथवा धेरै जग्गा देखाएर धेरै जग्गा भनेर कारोबार गर्ने अनि यहाँ थोरै जग्गा पास गर्ने, त्यस्तो किसिमको सामान्यतया हुँदैन। त्यस्तो छँदा पनि छैन, भएको पनि छैन, र मैले त्यस्तो पाएको पनि छैन। त्यस्तो किसिमको विवाद छैन। समन्वय सहकार्य पनि गर्नुभएको छ होला सबै निकायसित होइन? हजुर। र जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहबले पनि बेला बखतमा निर्देशन दिनुहुन्छ होला सुशासनको विषयलाई लिएर के सर? सुशासन भएन सरकारी निकायमा, बोली वचनका कुरा अनुशासन भएन भन्ने धेरै गुनासो छ कि सर, के भन्नुहुन्छ? अनुशासन त अब हाम्रा स्टाफ साथीहरूसँगबाट त्यस्तो अनुशासन हिँडै भयो जस्तो मलाई लाग्दैन। अब हामीहरूले बेला बखतमा स्टाफ मिटिङहरू गर्ने अनि स्टाफ मिटिङमा भएका कुराहरूलाई सेवाग्राहीहरूसँग बोल्दा उनीहरूसँग काम सेवा प्रवाह गर्दाखेरि एकदम मिठो काम नभए पनि कम्तीमा मिठो बोल्ने, उनीहरूलाई चित्त बुझ्ने ढङ्गले जवाफ दिएर पठाउनुपर्छ। आफूबाट सकिन्न माथिल्लो तहमा पेश गर्ने, माथिल्लो तहबाट पनि हुन सकेन भने बल्ल त्यसमा अब हामीहरूसँग पनि बुझ्ने निकायहरू विभिन्न किसिमका निकायहरू छन्, जस्तो विभाग भयो, मन्त्रालय भयो, अब राजस्वका कुराहरूमा प्रदेश भयो, यी सबै कुराहरूबाट हामीहरूले बुझेर मात्र जवाफ दिने गरिन्छ। हामी त्यतिकै हचुवाको भरमा बोलिन्न, तर त्यस्तो सुशासनै छैन, सबै कुराहरू बिग्रिएको छ भन्ने जस्तो अवस्था अहिले छैन। अब सिफारिसको कुरा जोड्न खोजेँ सर मैले, सिफारिस जो दिन्छ नि स्थानीय तह पालिकाहरूले सबै सत्यमा आधारित हुँदैनन्, कतिपय झुट्टा हुन्छन् भन्ने गुनासो पनि हामीले सुनेका छौँ। त्यस्तो अवस्थामा हाम्रो कार्यालयले के गर्छ सर? त्यस्तो अवस्थामा त अब हामीहरू डिपेन्ड हुने भनेकै सिफारिस हो। अब स्थानीय तहकै नियतवश अथवा स्थानीय तहलाई पनि झुक्काएर व्यक्ति स्वयं सेवाग्राहीहरूले झुक्काएर त्यस्तो किसिमको सिफारिस गरेको छ भनेदेखि भोलियान अब कार्यालय त त्यसको जिम्मेवारी हुँदैन। कार्यालयले त भोलियान पत्ता लाग्यो भनेदेखि त्यो बाटो भएको जग्गालाई बाटो छैन भने देखाओ, घर भएको जग्गालाई घर छैन भन्ने देखाएर त्यही कतैबाट पत्ता लाग्यो भनेदेखि सम्बन्धित व्यक्ति खरिदकर्ताबाट हामीहरूले
त्यो राजस्व कम भएको विषयलाई स्थानीय तहबाट पुनः मूल्याङ्कन गरेर असुल उपर गरेको अवस्था पनि छ। अब स्थानीय तहले कुन ढङ्गबाट सिफारिस गर्छ भन्ने कुरा अब उसीमै नियत गर्ने कुरा भयो। त्यसले गर्दाखेरि खासै एकदम भरपर्दो नै छ 100% भरपर्दो छ भनेर पनि भन्न सकिन्न। अब त्यसमा कुनै फल्टहरू नै छ भनेर हामीले यसरी यकिन साथ भन्न सक्दैनौँ। तर कुनै कुराहरू हामीलाई शङ्का लाग्यो कहीँ कतैबाट केही कुराहरू आए भने त्यो आएका कुराहरूलाई हामीले राम्ररी निहाल्न चाहिने निहाल्छौँ र के हो भनेर सत्य तथ्य बुझेर मात्रै बल्ल त्यसलाई हामीले रजिस्ट्रेसन पास गर्ने गरिन्छ। यस निकायबाट प्रभाव हुने सेवाहरूलाई अझ पारदर्शी दिगो मर्यादित बनाउनको लागि अब के गर्नु पर्ला सर? भविष्यको सोचहरू तपाईँहरूको के हो? भविष्यमा के गर्दाखेरि सेवाग्राहीले धेरै सेवा पाउला, राम्रो सेवा पाउला? राम्रो सेवा भनेको त यही नै हो। अब पहिला लिखित मात्र हुने गर्थ्यो, अब लेखेरै मात्र जग्गा। तर विदेशलाई हेर्दा त हाम्रो नेपालमा धेरै परिवर्तन भएको छैन सर। परिवर्तन त्यस्तो विदेशको अवस्था हेर्दाखेरि धेरै परिवर्तन भएको छैन भन्ने कुरा त हामीले पनि कदा यदा सुन्नमा आएको छ। अब विदेशमा के कस्तो सिस्टम छ त हामीहरू पनि विदेशमा गइएको छैन, त्यहाँको अनुभव पनि बटुलिएको छैन। तर अहिले हामी मालपोतमा जुन अवस्थामा हामी पहिलो प्रवेश गरियो म नै भनौँ, त्यस्तो अवस्थामा एउटा लेखेरै जस्तो एउटा राजीनामा पनि लेखेरै अनि अंशबन्ड लेखेरै बकसपत्र लेखेरै सबै कुराहरू हातले लेखेर मात्रै पास हुने गर्ने गर्थ्यो। त्यसले गर्दाखेरि धेरै फल्टका कुराहरू आएका थिए। अब अहिले यो सिस्टम जुन अनलाइन सिस्टम आयो, कम्प्युटराइज सिस्टम आयो, यसले गर्दाखेरि फल्टहरूलाई क्रमशः भएका अगाडिका फल्टहरूलाई हामीले क्रमशः सुधार गर्दै गएका अवस्था पनि छ र अहिले त्यस्तो फल्टै आएको छैन। तर काम चाहिने अलिकता पहिलाभन्दा सेवाग्राहीहरूले को भनाइ के छ भन्दा अलि ढिला भयो भन्ने भनाइ छ। ढिला त स्वाभाविकै रूपमा हो, अलिकता काम राम्रो पनि छिटो पनि भन्ने कुरा त अलिकता अब त्यो बिस्तारै सुधार हुँदै जान्छ। तर अहिले भर्खर अब विभागले पनि भर्खर यो उसको के अरे अनलाइन सिस्टम लागू गरेकै अवस्थाले गर्दाखेरि सुधार हुँदै जान्छ, सुधार गर्दै जाने हो हैन। अब त्यस्तो खासै त्यस्तो गलत भएको मलाई त्यहाँ जहाँसम्म छैन। समय र जानकारी दिनुभयो महत्त्वपूर्ण, धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।